Ooh, lordy, lordy, lordy. Low. Nirma kare hundi sa banja ta. Bank pin jaadi na kya? Ta na ban ta guys. Tar mall ay ta din baad dhasen ta. Ooh lordy lordy lordy. Hatte lordy na. Bistar bistar ei. Kustiri. Erde erde lordy na. मान्छेहरुले नहिनेको कि दुसमा भएर खाली भयो कि म त कति दिनपछि निकले हो नि त आज का खाली हुनु नेपालीलाई केहीले छिन्दैन न कोरोनाले छिन्छ न केहीले छिन्छ मैले यार फोन गरेको आधी घन्टा त भयो नि यार हुन्छ बस Vlog ma. Aunza aunza. Kati. Language bata uta badi. La, ma aisi ke second floor man jaandi chu. Ya ma second floor. Pachi kura alcha. Aaj guys yaar meeting sakyo. Bawal bhayo meeting hai. Aba फ्युचर में था भाई अलजनी की कोई मीटिंग हो आने रहा गाइस निकलो गाइस सक्यो सक्यो अब जब मैं बाइक सर्विसिंग करने गए ऐसे सा गाइस काठमांडू को लाइफस्टाइल कते जाम कते कोरोना टेंशन ही टेंशन आपने केयर करने से सब जाना ले आशा दुने ऐ सबै जनाले try to make you stay but I guess my love wasn't enough was it me or was it you love cuz I'm dying to know why do you wanna ask बुढा हैन नि क्या ए पन्ध हैन त मेरो ल सेम हो के टेन्सन हुन्न बाइक सर्भिसिङ दाइ अब के गर्ने खाजा र हुन्छ हो र ल सबको खाजा खाने टाइम भयो र बन्द गाइज खै टाइम लाग्छ होला हेरौ नयाँ बिहार आ रहेछ नयाँ बिहार हेर्छु एकछिन खाजा लिएर आइरहेछ खानालाई केटाहरू म पनि चाहन जान्छु ब्याट्री लिन आएको क्या एउटा 18 महिनाको वारेन्टी रे अन्त अहिले अब च्याम्पियन प्रेसन लिएर ग्यारेन्टी हो यसमा 7 दिन हो यहाँ नम्बर छ होइन ओके यो नम्बर ओके यसको अफिस सानिपामा छ ओके अनि यो नहराउने त्यहाँ गएर केही भयो भने त्यहाँ जानुहोस् होइन उसले साथ दिइहाल्छ ओके ओके Thank you so much. La, bro. I would have given even more. My heart is breaking up inside. Can't believe a life has died. Guess it's out of my control.
was it real or just pretend? Tanne aare chhan ta naya bike ra mobile servicing aaja aajai hola sabse kam paisa kharcha bhako guys 1045 tan janu bhayo la ha ho ra la hast lagcha thiryo 1000 rupaya discount gardinu wale aaja ajani wash gardai sakyo almost try to make you stay but I guess my love wasn't enough was it me or was it you love cause I'm dying to know why do you wanna साढे चार भइसकेको छ नि आजको दिन गयो त यार भ्यार सरमै गयो ल मोहन दाई हस् दाई म जान्छु दाई हस् दाई हस् कोरोना भाइरस अब के गर्ने म जान्छु है टेक केयर यो हेर न यो मुला बनाइदियो न यार भ्यार सरमबाट यार के हो यार यस्तो यस्तो घरि आउँछ घरि जान्छ यार यो कुन ठाउँमा देऊ अफ कोर्स मोडिफिकेसन साइड दिएर त्यता यत्रो बनाउने साइड छ त्यो म टायर लिन छिरेको थिएँ नि त्यो नयाँ ब्याट्री डबल बनायो नि त सिधै गाइज भोग लाग्यो खाजा खायो होइन भोग लाग्यो म कहाँ गएँ सबिन ल ल भाइ सर्भिसिङ पछि बाइक खत्रै हुन्छ नि मैले एउटा फेरि मिस्टेक गरेछु हावा चेक गर्नुपर्ने थियो क्या मैले बिर्सेछु कहाँ सम्झिरहेको थिएँ बाइक ठिक छ बल ह्यान्डलिङ पनि राम्रो भइरहेको छ मलाई भोक लाग्यो के बेकरीको आइटम लिएर गएर खानु पऱ्यो म मुहा जस्तो पैसा भयो भए पनि कोही खाना नपाउने हुन्छ बेकरीको आइटम लिएर जानु यो स्लाइस केक दिन न दुईवटा हालिदिनु है अनि ओ यो म अनि क्रिम रोल प्याक गरिदिनु यो प्याकेटमा कतिवटा हुन्छ सेभेन फाइभ गाइज भर्खर आएको फ्रेस चाहिँ भयो खाजा लिएर आएको छु माथि मम्मीलाई दिइसकेँ अनि चिया पनि बनाउनु भनेको छु खाजा खान्छ लास्ट भएको लाग्यो सो गाइज है आजको दिन पनि यत्तिकै बित्यो है यहाँमा कफिस गयो त्यसपछि बाइक सर्भिसिङ गर्न गएँ बाइक सर्भिसिङमा चाहिँ ब्याट्री है फुल सर्भिसिङ गरेँ बाइक पनि रेडी भयो ब्याट्री चाहिँ मैले आफ्टर मार्केट चेन्ज गरेको है राइड त अहिले हालचाल जाँदिनँ होला कोरोनाले गर्दाखेरि एकदम टेन्सन बनिरहेको छ है नेपालमा पनि अब के हुन्छ थाहा छैन तपाईँहरू जहाँबाट हेरिरहनु भएको छ है जहाँ पनि हुनुहुन्छ आफ्नो केयर गर्नुहोस् राम्रोसित बस्नुहोस् है हातहरू राम्रोसित धुनुहोस् ग्यादरिङ गरेर नबस्नुहोस् है अब आफ्नो केयर गर्नुहोस् मेन मैले भन्नु खोजेको है त्यही हो कोरोनाले टेन्सन गराउला जस्तो अब हेर्दै जाउँ के हुन्छ अब राम्रो सिचुएसन राम्रो भयो भने राइट जान्छु होइन अब नभयो भने देखिहाल्नुहुन्छ स्टे ट्युन है माया नमार्नुहोस् त्यही हो अब यो भिडियो पनि अब एन्ड गर्छु गाइज है भोकलाइसीको मेन भनेको भोकलाइसी खाजा खान जान्छु अब थ्याङ्क यू सो मच है यहाँसम्म भिडियो हेरिदिनु भयो है यहाँसम्म भिडियो हेर्नु भएको छ भने एउटा लाइक गर्नुहोस् है अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अब 100K छिटै बनाउनु छ है अनि केही कुरा सोध्नु मन छ भने लेट मी नो इन द कमेन्ट सेक्सन अनि तपाईँहरूले अब इन्स्टाग्राम छ भने मेरो पनि इन्स्टाग्राम छ फलो गर्ने कष्ट गर्नु होला अब यति भन्दै यो भिडियो पनि अब यहीँ गर्न चाहन्छु आफ्नो केयर गर्नुहोस् राम्रोसित बस्नुहोस् अब फेरि छिटै नयाँ भिडियोमा भेट भइहाल्छौँ टिल देन लभ यु अल जय नेपाल गाइज बाई बाई खाजा बोक्ला